प्रेग्नेन्ट बनाएर त्यो यस्तोहरू गराएर डेलिभरी भएर त्यस्तो खालको मैले प्रदीपलाई चाहिँ 20मा राख्नुभयो 19मा हजुर हजुर तपाईँले भन्नुभएकै भएर चाहिँ मैले बाध्य भएर भन्नु पर्यो हो नत्र भने एकदमै चुलबुली नक्कली टाइपको ऐना हेर्नुपर्ने धेरै कपाल गर्नुपर्ने गाजल साजल टिका लाउनु पर्ने एकदमै नक्कली टाइपको नगरेको चाहिँ कोहीसँग छ सबैसँग मैले काम गरिसकेको छु एकदमै राम्रो मान्छे धेरै मनपर्ने अहिलेको पपुलर एक्टर चाहिँ को हो तपाईँलाई अत्याधिक मनपर्ने भनौँ न तपाईँ आमा भएर खेल्नु भएको छ खेल्न त त्यही पनि राम्रो अभिनय गर्ने भनौँ न को लाग्छ राम्रो अभिनयको हिसाबले आज हामीसँग एकजना अतिथि हुनुहुन्छ यहाँहरूले चिन्नु भएकै अनुहार हो उहाँ कलाकार रश्मि भट्ट र आज हामी उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ खास गरी उहाँको यो चलचित्र यात्राको विषयमा सँगसँगै उहाँ गायन क्षेत्रमा पनि केही समय लाग्नु भएको थियो र अहिले पनि त्यसलाई निरन्तरता दिइरहनु भएको छ त्यो विषय लगायत विविध विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ आउनुहोस् स्वागत गरौँ उहाँलाई स्वागत छ हजुरलाई हजुर धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छ बाबु अनि कसरी बित्दैछ हजुरको दिनहरू यस्तै अब क्यामेरा होइन यस्तै सुटिङहरू भइरहेको छ त्यस्तै छ व्यस्तता कस्तो छ अरू व्यस्तता चाहिँ पहिलाको दाजुमा अलिक कमै छ अहिले यो लकडाउन कोरोनाको बिचमा हामीलाई अलिकति कोरोनाले डिस्टर्ब पनि गरेको थियो होइन त्यस पछाडिको समय चाहिँ अलिकति कलाकारिता फिल्डमा चाहिँ अलिक असर परेको छ केही पर्सेन्ट चाहिँ अब अलिकति आज चाहिँ तपाईँको बारेमा हामी बुझ्न चाहन्छौँ कि रश्मि भट्ट को हुनुहुन्छ होइन यति धेरै चलचित्रहरूमा तपाईँलाई देख्न पाउँछौँ र रियलमा चाहिँ कस्तो हुनुहुन्छ त रश्मि भट्ट यो बारेमा हामी बुझ्नेछौँ सुरुमा तपाईँको बाल्यकालबाट जाउँ जन्म कुन ठाउँ हजुरको मेरो जन्म भक्तपुर अहिले चाहिँ नगरपालिका भएको छ सूर्यविनायक नगरपालिका 7 नम्बर वडा मेरो चाहिँ म जन्मेको त्यहाँ हो मेरो बाबाको नाम अशोक कुमार कार्की मम्मी सीता देवी कार्की बाबा बितेको चाहिँ 17 महिना भयो मेरो भर्खरै बाल्यकाल अब त्यस्तै पढाइहरू गरियो बोर्डिङमै पढायो सुरुदेखि नै म सानो बेलादेखि नै स्टेज प्रोग्रामहरूमा भाग लिन्थेँ जानी नजानी एकदम इन्ट्रेस्ट धेरै भएको कारणले गर्दाखेरि चाहिँ आफूमा चाहिँ उत्सुकता बढी हुने अनि साथीहरूलाई प्रोग्राममा अरू पनि पार्टिसिपेट हुँदाखेरि आफू पनि हुन्थेँ त्यसरी नै गरेँ अब मैले अनि एउटा स्कुलबाट अर्को स्कुलमा कम्पिटिसनमा लग्नुहुन्थ्यो त्यसरी पनि भाग लिएँ अनि एसएलसी दिइसके पछाडि वेलकम पार्टी भन्ने हाम्रो एउटा प्रोग्राम थियो हामीले पढ्दाखेरि चाहिँ आइए बिए भन्ने हुन्थ्यो अहिले 11 12 भन्ने छ है त्यसमा चाहिँ वेलकम पार्टीमा चाहिँ मैले गीत गाएको थिएँ कान्छा ठट्टै माना मैसे जान लाग्यो भन्ने गीत अर्को मेरो साथी विनोद राज ढुङ्गेल हुनुहुन्थ्यो दुईजनाले गायौँ अनि त्यसपछि वान्स मोर भन्ने आयो त्यहीँबाट अनि द बिग आइज भन्ने एउटा ग्रुप रहेछ भक्तपुरको हाम्रो राम श्रेष्ठ भन्ने अञ्जन श्रेष्ठ भन्ने दुईजना दाईहरू हुनुहुन्थ्यो तर मलाई कस्तो भेट्न मन छ होइन यदि अब यही प्रोग्राम मार्फत भेट हुन्छ भने पनि मलाई एकदम म रिक्वेस्ट गर्न चाहन्छु है उहाँहरूसँग चाहिँ म धेरै वर्ष 51 सालमा हो त्यति गरेको चाहिँ हामी एल्बम निकालेको थियौँ बिग आइज भन्ने द बिग आइज भन्ने थियो पप गीतको एल्बम निकालेको थियौँ त्यतिखेर मलाई भेट्न धेरै इच्छा छ म घरमा पनि गएको थिएँ एकचोटि सुकुलढोका उहाँहरू बस्ने ठाउँ चाहिँ अनि अब भेट हुन सकेन अब त्यस्तै अब कामको सिलसिलामा विदेश पनि हुन सक्नुहुन्छ होइन अनि त्यसरी नै मलाई एल्बम गरे पछाडि अब चिन्दै जानुभयो बुझ्दै जानुभयो मान्छेले अनि सबैको प्रिय बन्ने एउटा माध्यम चाहिँ मेरो त्यही द बिग आइज भन्ने क्यासेट रह्यो कस्तो हुनुहुन्थ्यो बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो एकदमै चुलबुली नक्कली टाइपको ऐना हेर्नुपर्ने धेरै कपाल गर्नुपर्ने गाजल साजल टिका लाउनु पर्ने एकदमै नक्कली टाइपको अब यही क्यामेरामै काम गर्नलाई रहेछ भगवान्ले पहिलादेखि नै अलिकति त्यस्तै खालको स्वभावहरू थियो मेरो अलिकति काममा घरैसी काममा भन्नु अब भान्सातिर लाग्नुभन्दा पनि म चाहिँ एक्स्ट्रा अर्डिनरीतिर नै लाग्थेँ गीतहरू पनि लेख्थेँ गाउँथेँ अनि मेरो मम्मीले मैले खाना बनाउँदा गीतहरू गाउँदाखेरि मेरो छोरीले राग ढालेर खाना बनाउँदैछ भन्नुहुन्थ्यो त्यतिखेरको भाषा अथवा मम्मीले त्यस्तो भन्नुहुन्थ्यो त्यसरी नै हो मलाई चाहिँ अलिकति कलाकारिता फिल्डमै लगाव चाहिँ थियो सानो बेलादेखि नै त्यो हुँदो रहेछ सानो बेलामा जुन खालको एउटा सिम्टमहरू देखा पर्छ नि पछि त्यसलाई नै बिल्डअप हुँदै जाने रहेछ क्या जिन्दगी चाहिँ त्यसरी चाहिँ सुरुवात हुने रहेछ जस्तो लाग्छ है मलाई चाहिँ तपाईँको सपना चाहिँ के थियो म के बन्छु भविष्यमा भन्ने के थियो त त्यस बेला खासै त्यस्तो सपना भन्नुभन्दा नि मेरो ड्याडीलाई चाहिँ वकालत गर्न सक्छ मेरो छोरी एकदम हक्की निडर टाइपको छ भन्ने होइन वकिल
ऊ पढ्नुपर्छ, ल पढ्नुपर्छ भन्ने मान्यता ड्याडीको बढीभन्दा बढी त्यो थियो। मलाई पछि चाहिँ अब यही नै भने छैन, मलाई चाहिँ सङ्गीत लिएर पढ्नु मन थियो फेरि, होइन, बाबाको इच्छा थियो। अनि पिके कलेजमा यहाँसम्म आउन चाहिँ टाढा भएर मैले भक्तपुर मल्टिपल कलेज भन्ने त्यही नजिकै छेउमै भएको हिसाबले मैले त्यही नै पढेँ। सङ्गीत लिएर त मैले पढ्न पाइनँ। अनि बिहान कलेज आउँदाखेरि नै मैले छुट्टै मेरो गुरु हुनुहुन्छ रोशन कुमार राजभण्डारी, उहाँ चाहिँ दत्तात्रेयमा बस्नुहुन्थ्यो। मैले भोकल क्लास त्यसरी गरेँ, जहाँ इच्छा त्यहाँ उपाय चाहिँ हुँदो रहेछ। बाबाको सोच जुन थियो तर एकदम मेरो फरक खालको इच्छा भएको हिसाबले चाहिँ मैले गायन फिल्डलाई नै प्राथमिकता दिएर म लागि नै परेँ, त्यस्तो भयो। तपाईँले कसको गीतहरू गाउनुहुन्थ्यो त्यस बेला? अरुणा लामा दिदीको गाउँथेँ, तारा देवीको, काली ओरालीहरू, होइन। अरुणा लामा दिदीको चाहिँ अति नै मनपर्ने। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ भने हामी स्कुल पढ्दा अब घर जाँदा बाटोमा सुन्ने गीत हो त्यो। अनि त्यतिखेर सानो अब बालमानस पटल जस्तै, होइन, नबुझेर कस्तो खालको यो के शब्द होला, कसरी के होला जस्तो सोचै आउँथ्यो। पछि बुझ्दै गएपछि उमेरले पनि अब धेरै वसन्त पार गर्दै गयो, दिमाग पनि अलिकति विकसित हुँदै गइसके पछाडि यो शब्दभरिको यस्तो रहेछ, यसले यस्तो किसिमको भाव पोख्दो रहेछ भने पछि बुझ्दै गइयो। सानोमा त अब ओडिङकै मात्रै ध्यान भयो, नबुझ्दैको अवस्थामा चाहिँ यो गीत हो, यो लय हो भन्नेमा गइयो। पछि चाहिँ अब शब्दले भन्न खोजेका कुराहरू अनि एउटा फिलहरू कसरी, जीवन्तता, एउटा प्राण कसरी पाउँछ, एउटा श्वास कसरी पाउँछ शब्दले, सङ्गीतले, आवाजलाई चाहिँ अलिकति मिठास कसरी दिने, त्यस्तोहरूपट्टि चाहिँ एकदम धेरै ध्यान भयो। आज त्यो पुरानो गीत अरुणा लामाको सुनाइदिनु नि त, हजुरले गाउनुहुन्थ्यो भने। मलाई सबैभन्दा बढी मनपर्ने दिदीको गीत चाहिँ पोहोर साल खुसी फर्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले जोड्ने हो, केले सिउने केले टाल्ने हो। साँच्चीकै मिठो, अत्याधिक मिठो रहेछ दिदीको आवाज है। धेरै गएको छैन अहिले। अनि अब यति राम्रो गीत गाउनुहुन्थेछ, यति मिठो आवाज रहेछ हजुरको, होइन। अनि तपाईँ त्यस बेला सुरुमा त तपाईँ गायिका भन्ने सपना पनि थियो होला, होइन? एकदमै, म गायन फिल्डबाटै आएको, होइन, लोकगायिका भनेरै चिने। धेरै वर्ष चाहिँ मैले त्यसरी नै काम गरेँ। त्यतिखेर बुबा मम्मीको के थियो भनाइ, छोरी अब यो फिल्डमा कला क्षेत्रमा लाग्दा के भन्नुहुन्थ्यो तपाईँलाई? एकदमै गाह्रो नलाग्दै हुन्थ्यो। यो भनेको चाहिँ अलिकति नराम्रो किसिमको मान्छेलाई छाप परेको थियो बेलामा, होइन, नबुझ्दाखेरि। तर फिल्ड आफैमा कुनै पनि नराम्रो हुँदैन, व्यक्ति नराम्रो हुने हो, स्वभाव नराम्रो हुने हो, होइन। अनि आफूमा लगाव छ, आफूमा इमान्दारिता छ, आफूले केही गर्न सक्छु, आफ्नो आमा बाबाको इज्जतले चाहिँ काँधमा बोकेर हिँड्न सक्छु भन्ने एउटा हिम्मत भयो भने तपाईँ जुनसुकै सेक्टरमा पनि राम्रोसँग काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्थ्यो। र अहिले पनि म त्यही मान्यतामा छु। मेरो बाबा मम्मीलाई चाहिँ अब छोरीचेलीले चाहिँ यसरी काम गराए पछाडि भोलि नबिक्ने सम्भावना होला, कसरी बिकाउनु, बिहा गरेर कसरी पठाउनु भन्ने त्यो सोचाइ चाहिँ थियो। तपाईँ जुन पर्दामा आउनुभन्दा अगाडि चाहिँ गीत नै रेकर्ड गराउनु भयो होला, होइन? त्यो कुन गीत थियो पहिलोपटक रेकर्ड गराउनु भएको? पहिला पटकको भन्दा नि मैले सुरुमा मैले एल्बम निकालेको चाहिँ माया बस्यो लाली ओठैमा भन्ने गरेँ। त्यसपछि मायाको तस्बिर, पहिलो भेट, ज्योतिषीको छल भन्ने मसँग गीत गाउनु भएको दाइ हुनुहुन्छ हाम्रो अर्को हरिबहादुर राउत। अनि कोमल दिदीसँग पनि धेरै गाएँ रेडियो नेपालमा, है, लाइभ गीतहरू पनि गाएँ। अहिले त दिदी सभासद हुनुभएको छ। अनि हरेक रेकर्डिङ हुँदाखेरि दिदीजीको र मेरो ट्युनिङ मिल्ने भोकलको, अनि रश्मि फुर्सद छौ भन्छन्थ्यो। अनि ठिक छ भने म खासै भन्नुपर्दा म त्यति रियाजै नगर्ने कलाकार परेँ क्या। अनि अब ठ्याक्क भने अनि मेलोडीहरू सम्झिहाल्ने। अनि गीतको त्यो ट्युनिङहरू चाहिँ मलाई कति वर्ष अगाडिदेखि पनि अझै पनि याद छ। त्यो एउटा मेमोरी अनि आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ हत्तपत्त डिलिट हुँदो रहेछ क्या दिमागबाट। अनि दिदीले र हामीले एउटा गीत गरेको थियौँ पक्न है त रेडियो नेपालमा, कस्तो राम्रो छ क्या शब्द त्यसो। खेत राम्रो धानको बालीले, धानको बालीले, माया राम्रे भैँसाको लालीले, वनको मजुरा
मलाई नजिस्काऊ कान्छा दाइ गर्छु जुर मलाई नजिस्काऊ कान्छा दाइ गर्छु जुर कस्तो राम्रो है दिदी हामीले रेडियोमा गरेको गीत चाहिँ कतिवटा गाउनु भयो तपाईँ मेरो एल्बम चाहिँ मैले 4वटा गरेँ होइन त्यो सदाबहार टाइपको गीतहरू गरेको थिएँ रेडियोमा अझै पनि 3 दर्जनभन्दा बढी गीतहरू बज्छन् मेरो त्यति धेरै है हजुर कतिपय मान्छेलाई थाहा छैन अब म गायन फिल्डबाट यता आएको भने चाहिँ कतिले थाहा नहुन पनि सक्छ म त्यति भन्न रुचाउँदा पनि रुचाउँदिनँ होइन अब थाहा भन्न रुचाउनुहुन्न होइन अब म यस्तो उस्तो भन्ने त आफूले भन्ने कुरा चिनिराख्नु भएको छ अब तपाईँहरूसँग कुरा गर्दाखेरि त अनौठो पनि लाग्यो होला नि त नल्का अनि जस्तो तपाईँ यो गायन फिल्डभन्दा अगाडि चाहिँ यो जो चलचित्र क्षेत्रमा चाहिँ लाग्नु भएको थिएन पहिलोपटक तपाईँ चलचित्र अथवा कुन चलचित्रमा काम गर्नुभएको थियो मैले कस्तो अनौठो छ क्या यो मेरो चलचित्र क्षेत्रमा चाहिँ वास्तवमा मलाई अब पर्दामै आउनको लागि नै अब भगवान्ले मलाई त्यसरी नै दिनुभएको रहेछ छैठीमा जस्तो लाग्छ है यो एउटा पनि वरदान हो गड गिफ्ट जस्तै हो अनि मेरो माइती घर उता भक्तपुर सुरिबनायक त्यतिखेर गुन्डु भन्ने थियो अहिले चाहिँ नगरपालिका भएर सुरिबनायक नगरपालिका भएको छ अनि मेरो माइती घरमा चाहिँ जमिनदारको घर बनाएको थियो क्या एउटा भिडियो फिल्म गर्नुभएको थियो मायाको जाल त्यसको प्रड्युसर हुनुहुन्थ्यो ऋषभ खरेल टाढी चितवनको हुनुहुन्थ्यो डिरेक्टर साहब चाहिँ महेश मुडबरी अनि मेरो माइती घरमै सुटिङ भएको हिसाबले एकदमै राम्रोसँग स्कुल अब जाने टाइममा त जानु परिहाल्यो शनिबारको दिनमा चाहिँ दिनैभरि हेरेको सुटिङ है कस्तो हुँदो रहेछ सुटिङ यता भन्ने अलिकति क्युरियोसिटी पनि भयो धेरै दिन नै भयो सुटिङ अनि त्यहाँ मैले सानो रोल पनि गर्ने अवसर पाएँ त्यो चाहिँ भिडियो फिल्म थियो मायाको जाल भन्ने 2047 सालमा चाहिँ मैले क्यामेरा फेस गरेको त्यतिखेर तपाईँ कस्तो पात्रमा देखिनु भएको म चाहिँ सारेङ्गाको साथी भनेको ऊ सारेङ्गा श्रेष्ठ चाहिँ हिरोइन मेन अनि अमित ढुङ्गाना हिरो हुनुहुन्थ्यो साइड हिरोइन हुनुहुन्थ्यो तपाईँ त्यसरी गर्यो संयोग त्यहीबाट भयो होइन अनि त्यसपछि तपाईँ त्यो क्षेत्रमा लाग्नु भएन अथवा के भयो लागिन त्यस पछाडि मेरो पढाइ पनि कन्टिन्यू गर्नु थियो अनि अफिस गरेँ पछि बिहा भयो बच्चा हुर्काएँ अनि अब जब मेरो घर पनि सेटल भयो अनि मैले बच्चाहरू पनि बढाउँदै लगेँ काम पनि गर्दै गएँ अब मेरो एउटा परिवार पनि सेटल भएको छ म यो फिल्डमा पनि सेटल भइसकेको छु त्यसरी भयो मेरो कामहरू चाहिँ विवाह चाहिँ कति सालमा गर्नुभएको थियो मैले विवाह गरेँ चाहिँ 53 सालमा गरेको हजुरको हस्बेन्ड श्रीमानको नाम छोरा छन् भन्न मिल्छ मिल्छ भोजराज भट्ट उहाँको नाम मेरो ठुलो छोरा विपिन भट्ट सानो छोरा विशाल भट्ट कति वर्षको हुनुहुन्छ छोराहरू भयो बाबुजी ठुलो छोरा 23 वर्षको भयो सानो छोरा 21 पुरा भएर 22 आज बर्थडे पनि यो माघ 12 गते छोराहरू चाहिँ कुन क्षेत्रमा हुनुहुन्छ सानो छोरा चाहिँ A लेभल सकाए चेल्सी कलेज मानेसरमा हो उसको भर्खर सकिएको छ ठुलो छोरा चाहिँ युएसमा हो 3 वर्ष पुरा भएर 4 वर्ष हो पढिरहेछ त्यही हो तपाईँ विवाहपछि कलाकारिता क्षेत्रमा फेरि ब्याक हुनुभयो होइन फर्किनु भयो कस्तो थियो सपोर्ट श्रीमानबाट म यो फिल्डमा अहिले जसरी तपाईँसँग यो अगाडि प्रत्यक्ष बोलचाल भइरहेको अवस्था यो सिर्जना गराउनुमा ठुलो एउटा देन चाहिँ मेरो परिवारको छ मलाई परिवारबाट धेरै नै ठुलो सपोर्ट छ उहाँहरू जस्तो मेरो 2टा बच्चा मेरो श्रीमान जस्तो परिवार नपाएको भएदेखि म अहिले तपाईँसँग यसरी क्यामेराको अगाडि पनि हुने थिएन मेरो लाइफ के हुन्थ्यो त थाहा छैन धेरै राम्रो सपोर्ट छ कुन फिल्म गर्नुभयो पहिलोपटक त्यो ब्याक भएपछि फेरि यो क्षेत्रमै फर्किनु भएपछि त्यस पछाडि मैले हाम्रो डिरेक्टर साहब हुनुहुन्थ्यो गोपाल चन्द्र लामिछाने अहिले उहाँ पनि अमेरिकामै हुनुहुन्छ बोक्सी भन्ने गरेको थियौँ हामीले त्यो चाहिँ ओस्कारको लागि पनि सेलेक्ट भएको एकदम अवार्डेड फिल्म हो एउटा बोक्सी भन्ने बित्तिकै बिरालो कालो बिरालोको कथामा भएको थियो अनि हाम्रो यो तितो सत्यमा खेल्ने बाबु यो शङ्कर आचार्यजीको छोरा नाम आएन मलाई ठ्याक्कैले है फुच्छु ऊ चाहिँ भोटो लगाएर सानो यति टुकु हिँड्ने त नभनौँ अलिकति 3-4 वर्षकै उमेर थियो त्यतिखेर उसको अनि मेन पात्र चाहिँ उनी थिए जुबेक्सिया थापा थियो अनि शक्ति बलदेव भन्ने हिरो हुनुहुन्थ्यो त्यसरी गरेको राम्रो अनुभव पनि भयो अनि जब मैले त्यो फिल्म गर्न थाले पछाडि मैले पछाडि फर्केर हेर्नु परेन हलमा नआउँदा नै व्यस्त भएको एकदम धेरैभन्दा धेरै फिल्महरूमा काम गरियो कोही दिनमा त 7वटा पनि सुटिङ पर्थ्यो कस्तो गाह्रो हुन्थ्यो म्यानेज गर्नलाई अनि बुझ्दिनु हुन्थ्यो अब व्यस्त भएको कारणले नै सबैले लिने रहेछ नि त अनि कोहीमा चाहिँ टाइम दिनु नभ्याउँदाखेरि रिसाउनु पनि हुन्थ्यो डिरेक्टर प्रोड्युसरहरू त्यसको लागि चाहिँ अहिले पनि म सरी भन्न चाहन्छु गाह्रो रहेछ टाइमहरू म्यानेज गर्नलाई हजुर
तपाईँ यति सुन्दरी, अहिले पनि सुन्दरी हुनुहुन्छ, त्यो उमेरमा त झनै कस्तै हुनुहुन्थ्यो होला होइन? तर तपाईँ साइड रोलमा अथवा चाहिँ अन्य पात्रमा मात्रै खेल्नुभयो, मुख्य नायिका भएर अथवा मुख्य पात्रमा तपाईँलाई देख्न पाइएन, कारण के छ यसमा चाहिँ, यो पनि प्रश्न पारिदिनुहोस् न। त्यो मेन पात्र, मुख्य पात्र हिरोइनको भन्नुपर्दाखेरि एउटा हिरोइनको टाइम चाहिँ सर्टेन टाइम हुँदो रहेछ, जुन फिक्स टाइममा चाहिँ उहाँहरूले सबै अब आफ्नो जीवनमा अब जति पनि अब टाइमको ड्युरेसन हुने रहेछ होइन, वयस छ एउटा, रङ्गलाली होइन, यौवन भन्ने कुरो त्यो हिरोइनको टाइममा हिरोइनको कुराहरू गर्नु पर्दाखेरि चाहिँ सर्टेन टाइम हुँदो रहेछ। अब चरित्र अभिनयतिर लागिसके पछाडि कुनै दायरा हुँदैन, कुनै क्राइटेरिया नहुने र पछिल्लो समयसम्म पनि आफू निरन्तर काम गर्न सकिने हिसाबले चाहिँ मैले यही फिल्ड नै रोजेँ। मैले यो एउटा आफ्नो चरित्र अभिनेत्री लाइनलाई नै रोजेँ, मैले त्यस्तो गरेँ। तपाईँलाई हिरोइन बन्न चाहिँ मन लागेन? मुख्य पात्र ठिकै लाग्यो। अब त्यो मन त थियो होइन, कति मलाई धेरै अफर पनि धेरै आएको, तर मैले यस्तो सोचेँ अब मैले चाहिँ अगाडिको भागलाई भन्दा पछाडिको भागलाई बढी याद गरेँ, दीर्घकालीन सोच गरेँ। अब छिट्टै टुङ्गेर होइन, अब हद्द भए 8-10 वर्ष होइन, 12 वर्ष होला हिरोइनको टाइम, हिरोको टाइम त अलिक धेरै नै हुन्छ। फुल स्टप लाग्ला काममा जस्तो लागेर मैले अनि अलिक ग्याप पनि गरेँ, अनि यही अहिले चरित्र अभिनेत्री नै भएर लागिरहेको छु। यसमा चाहिँ अब कन्टिन्युटी पनि छ, अब धेरै किसिमका रोलहरू गर्न पाइन्छ। अब म्युजिक भिडियोमा अहिले ठिक छ, त्यतिखेर हिरोइन नखेलेर केही फरक पर्दैन, अब प्रेग्नेन्ट बनाएर त्यो यस्तोहरू गराएर डेलिभरी भएर त्यस्तो खालको मैले म्युजिक भिडियो पनि धेरै नै गरेको छु। सानो बेलादेखि बच्चाको आमादेखि लिएर ठुलोसम्म बनाइराखेको छ, अहिलेसम्म पनि रोलहरू मैले हरेक रोलहरू निभाइरहेको छु। खुसी लाग्छ मलाई, यसमै सन्तुष्टि छु म। अहिलेसम्म कति भयो हजुरको मुभीहरू याद छ, गर्न सकिन्छ? 350 क्रस त अस्ति नै भएको, अहिले जोड्या छैन है, आउनमा त अट्ने कुरै आएन। मेरो सबैभन्दा बढी चाहिँ टेलिभिजनको विज्ञापनहरू छ। नेपालको पहिलो महिला नै होला सायद मैले त्यति धेरै विज्ञापन गरेको छु। अहिले लकडाउनमा पनि मैले 7वटा त यही कोरोना सम्बन्धीकै एडहरू गरेँ। अब यो हाम्रो जनगणना सम्बन्धीको पनि 4वटा त मैले एड गरिसकेको छु, सुटिङ अब रिलिज हुन बाँकी छ, वैशाखतिर रिलिज हुन्छ होला। कामको चाहिँ एकदम व्यस्तता नै छ बाबु। भनेपछि अहिले अब यो तपाईँले मुभी म कतिवटा गर्दैछु, कतिवटा चलचित्रमा काम गर्दैछु भन्ने पनि तपाईँलाई याद हुन्छ, गर्नुहुन्छ प्रायः है समय समयमा। अनि अब कुरा गरौँ के विषयलाई भने, जस्तो अब मुभीकै विषयमा कुरा गरौँ न। यति लामो समय यो क्षेत्रमा काम गरिरहँदा तपाईँले एकदमै नजिकको साथी चाहिँ कसलाई बनाउनु भएको छ? यही क्षेत्रको को छ तपाईँको बेस्ट फ्रेन्ड? नजिक र टाढा भन्ने हुँदैन, साथी भनेको मनभित्र सजाएर राख्ने एउटा शब्द मित्रता, माया र प्रेम भन्ने कुरा हो होइन। माया त सबैलाई गर्न सकिन्छ, प्रेम त एउटालाई हुन्छ होइन। प्रेम भन्ने कुरो शब्द नै एकदम फरक छ। म सबैलाई मन पराउँछु यही भन्ने मेरो बेस्ट फ्रेन्ड छैन। मेरो काम नै मेरो बेस्ट फ्रेन्ड हो जस्तो लाग्छ मलाई। अहिलेसम्म एकजना पनि साथी बनाउनु साथी त छ नभएको होइन, धेरै हुनुहुन्छ, तर पनि सबै त्यस्तै लाग्छ कि अब को टाढा को नजिक सबै एउटै लाग्छ, रमाइलो लाग्छ। अब कसलाई नजिक गर्ने कसलाई टाढा गर्ने, सबैलाई नै नजिक ठान्छु क्या म। त्यस्तो समय परिस्थितिले कहिलेकाहीँ कोही नजिकिन्छन्, त्यस्तो कोही नजिकिएको छ तपाईँको लाइफमा? अब कति कुराहरू चाहिँ अब फिल्मी सेक्टरमा भन्दा पनि बाहिरी साथीहरू मेरो धेरै छ। यो फिल्डको भन्दा बाहिरी साथीहरू धेरै छन्, मिल्ने साथीहरू चाहिँ हुनुहुन्छ त। त्यो स्कुल पढ्दाखेरिको अनि पछि हाम्रो कनेक्सनमा आउने साथीहरू धेरै छन्। त्यस्तो अब यति लामो समय यो फिल्डमा काम गर्दाखेरि तपाईँले त अब धेरै कुरा भोग्नु पनि भएको छ। यो क्षेत्रको चाहिँ एकदमै भुक्तभोगी हुनुहुन्छ। यो क्षेत्रको सबैभन्दा नराम्रो पक्ष के छ र राम्रो पक्ष के छ, दुवै एक एकवटा भनिदिनुहोस् न। राम्रो पक्ष त अब तपाईँहरूलाई पनि थाहा छँदैछ, यो भन्ने कुरा एकदम रहरले पैसाले किनेर पाइने यो एउटा आफ्नो क्षमता भन्ने कुरो पैसाले किनेर सकिँदैन। अब जसरी यसरी हामी बोल्दाखेरि पनि अहिले अब अरू नै सेक्टरको कुनै फिल्डको मान्छे हो भनेदेखि यति लामो कुराहरू गर्न सकिँदैन। एउटा पर्दामा जमिसके पछाडि एउटा पात्र, एउटा क्यारेक्टर, मैले यो खालको चाहिँ रोल दिएको छ मलाई, मैले यसरी निभाउनुपर्छ भन्ने हामीलाई ज्ञान भइसकेको हिसाबले चाहिँ धेरै नै फरक खालको लाग्छ होइन। अनि अब कतिपय अवस्थामा चाहिँ अब यस्तै हो। ठिक छ, अब अहिले पनि सिङ्गिङलाई पनि कन्टिन्युटी दिइराख्नु भएको छ? दिइरहेको छु। मैले एउटा गीत अब रेकर्डिङ हुँदैछ, यो माया प्रेम सम्बन्धीकै छ। हाम्रो विकास चौधरी म्युजिसियन हाम्रो भाइको स्टुडियोमा यहाँनिर पुतली सडकमा अब 2-4 दिनमा रेकर्डिङ हुन्छ। अहिले रुगा लागिरहेछ क्या मेरो, अनि त्यही भएर मैले रोकिरहेको छु। अब यो ठिक हुने बित्तिकै रेकर्डिङ गर्छु अनि भिजुअल पनि गरिहाल्ने हो। अब
गीतको यो भयो, मुभीको चाहिँ के छ, चलचित्रको चाहिँ के गर्दै हुनुहुन्छ अब? चलचित्र त वास्तवमा यो हाम्रो चैतको 11 गतेबाट हाम्रो लकडाउन सुरु भन्नुभन्दा अगाडि एग्रिमेन्ट हुन लागिरहेको पनि धेरैवटा प्रोजेक्टहरू थियो। अनि अब उहाँहरूलाई पनि अब गाह्रो भयो, यत्रो महिनासम्म होल्ड भएर खर्चहरू पनि धेरै सक्यो। 8-10 महिनासम्म चाहिँ सबै बस्नु पऱ्यो नि त घरमा चुपचाप। अनि त्यो हिसाबले चाहिँ अहिले कामहरू एकदमै थोरै भइरहेको छ, नभएको चाहिँ होइन, हुँदैछ, भइरहेको पनि छ थोरै थोरै चाहिँ। अब हाइट चाहिँ लिन्छ होला जस्तो लाग्छ मलाई, बिस्तारै बिस्तारै पिकअप लिन्छ होला हाम्रो फिल्डले पनि। अहिले तपाईँले धेरै अहिलेको पपुलर एक्टरहरूसँग पनि काम गर्नुभएको छ, प्रदीप खड्कासँग भयो होइन, अनमोलसँग पनि गर्नुभएको छ। कसको नाम लिनुहुन्छ? अनमोलको त होस्टेलमा हो, अनमोल मेरो छोरा भएर खेलेको। अनि प्रदीप किसिम द स्केप भन्ने हामीले सर्ट मुभी गराएको थियौँ। अनमोल भन्दा चाहिँ प्रदीपसँग मैले अगाडि काम गरेको, उसले प्रदीपले त हामीसँगै गरेको थियौँ, यहाँनिर माइती घरमा सुटिङ भएको थियो। त्यस्तै छन्, काम नगरेको त कोही छैन, सबै अहिले जति पनि आएर ठोक्किने थियो मैसँग रहेछ। आमाको रोल खेल्दाखेरि अब के अधिकारी, प्रियङ्काको फर्स्ट फिल्म माई बेस्ट फ्रेन्ड भन्ने, त्यसमा पनि मैले आमाकै रोल गरेको थिएँ। निता ढुङ्गाना म्युजिक भिडियोमा फिल्म भेटेको फर्स्टमा। हाम्रो अब जीवन लुइटेलदेखि लिएर राजेश समालदेखि लिएर विराजदेखि लिएर होइन, सबै अब उप्रेती हाम्रो हिरो, मनपर्ने हिरो होइन। नगरेको चाहिँ कोहीसँग छ, सबैसँग मैले काम गरिसकेको छु। एकदमै राम्रो मान्छे। धेरै मनपर्ने अहिलेको पपुलर एक्टर चाहिँ को हो तपाईँलाई, अत्याधिक मनपर्ने भनौँ न? तपाईँ आमा भएर खेल्नु भएको छ, खेल्न त त्यही पनि राम्रो अभिनय गर्ने भनौँ न, को लाग्छ? राम्रो अभिनयको हिसाबले चाहिँ मलाई आर्यन सिग्देल जति राम्रो, र अनि हाम्रो अर्को त्रिपाठी, दीपक त्रिपाठी मलाई असाध्यै मनपर्छ। उहाँको चाहिँ दुईटाको चाहिँ अभिनय चाहिँ अति नै मनपर्ने। दिलीप रायमाझीको त झन् कुरै नगरौँ, एकदम मजाको फन्नी टाइपको, जस्तो रोल पनि गर्न सक्ने, चुलबुले बानी बेहोरा पनि धेरै राम्रो है। अहिले पछिल्लो पुस्ताको छन् नि हाम्रो पुष्प के भन्छ अर्को भाइ, पुष्प खड्का, ऊ चाहिँ म्युजिक भिडियोमै गरेको थियौँ हामीले पहिला, शिल्पासँग काम गरेको। ऊ पनि एकदमै राम्रो लाग्छ मलाई, एकदम। अनमोल कस्तो लाग्छ? अनमोललाई त झन् ऊ त नाम पनि अनमोल, काम पनि अनमोल जस्तै, राम्रो छ, डिसिप्लिनहरू राम्रो। मैले एमएड हजुर 3मा पनि सँगै गराएको थिएँ। प्रदीप पनि एकदमै राम्रो। प्रदीप र अनमोललाई तुलना गर्नुपर्दा, जस्तो प्रदीप र अनमोललाई तुलना गर्नुपर्दा तपाईँको रोजाइमा को पर्ला? अब कम्पेरिजनको हिसाबले त होइन, जोख्दाखेरि शारीरिक हिसाबले पनि तौल अलिक घटबड भए जस्तै, अभिनयमा पनि अलिकति तलमाथि त हुन्छ नै हुन्छ। हाम्रो हातको औला पनि हेर्नु नै यस्तै हो होइन। अब म कसैको पनि मन दुखाउन चाहन्न, मलाई दुवैजना मनपर्छ। भन्नै पर्यो भने चाहिँ के मात्रामा, पर्सेन्टको आधारमा? कामको हिसाबले होइन, एउटा अभिनयको हिसाबले चाहिँ प्रदीपको धेरै नै राम्रो लाग्छ मलाई। एउटा मलाई धेरैले मन पराएको जस्तो हुन्छ होइन सामाजिक सञ्जाल। जब चाहिँ अब यो कतिको सान्दर्भिक हुन्छ हुँदैन, मैले एउटा तपाईँको क्वेसनलाई अनि मैले आफै घटित कुरालाई, मैले जीवनमा घटित कुराहरूलाई नै मैले प्रस्ट्याउन खोजेको हो। जब चाहिँ आफ्नो घरमा सबै सपोर्ट भएर, सबै कुराको केयरिङ भएर, कोही ग्रोथ भएर, एउटा पोस्टको लागि, एउटा कामको लागि चाहिँ होइन, मार्केटमा चाहिँ अब बिग्छ अथवा देखिन्छ, अनि कोही जिरो लेभलबाट, कोही पनि आफ्नो ब्याक सपोर्ट पनि नभएको ग्रास लेभलबाट आएर त्यो एउटा हाइट कायम गर्नु भनेको जोक होइन होइन। प्रदीप त्यसरी आएको हो। त्यो हिसाबले पनि मलाई प्रदीपलाई चाहिँ मलाई असाध्यै नै माया पनि गर्छु, अझै पनि उसलाई नगर्ने होइन अर्को होइन। अनमोललाई मलाई बढी माया चाहिँ उसको लाग्छ, किनभनेदेखि आफै गर्छु केही भनेर आएको हो नि त होइन। यस्तो एक्टरको त हामीले कुरा गरिरहेछौँ, अब एक्ट्रेसमा चाहिँ को लाग्छ अहिले पछिल्लो पुस्ताको? है, पछिल्लो पुस्ताको त सबै राम्रो छ। अब कसलाई भन्नु, हेर्दाखेरि सबै राम्रो हुनुहुन्छ, काम सबै। अभिनयको हिसाबले अभिनय चाहिँ कसले? प्रियङ्काको एकदमै राम्रो छ, उहाँको एकदम काम गर्ने शैली, यता डिसिप्लिनहरू उहाँको चाहिँ अलिकति उनै छ। के पनि राम्रो छ, ऊ पढाइ लेखाइ पनि बढी भएको, यता सबै हिसाबले कतै राम्रो छ। यिनीहरू नानीहरू सबै राम्रो छन्। अहिले पनि तपाईँ हेर्दा त भर्खर कि देखिनुहुन्छ होइन, तर हामीले चाहिँ जुन मुभीमा हेर्दा, चलचित्रमा हेर्दाखेरि होइन, स्क्रिनमा हेर्दा अलि आमा हुँदा त्यस्तै साँच्चीकै आमा जस्तै देखिनुहुन्छ नि है। मलाई धेरैले भन्नुहुन्छ कतिको गाह्रो हुन्छ त्यो आफूले निभाउनको लागि? कति ठाउँमा चाहिँ मलाई त्यस्तो पनि क्वेसनहरू गरिराख्नु भएको छ। अनि तलदेखि मान्छे हेर्नुहुन्छ,
है तपाईँ आमा खेलेको है हजुरै हो भनेर सोध्नुहुन्छ कति ठाउँमा अनि मलाई कस्तो फिल हुन्छ कि किन र भने त्यसमा त अब धेरै यस्तो व्हाइटनरहरू पनि दिइरहेको हुन्छ ठुलो हिरोको आमा बनाइरहेको हुन्छ कोही बेला सानो बच्चाहरूको आमा बनाइरहेको हुन्छ अनि त्यो गेटअपहरू ड्रेसअपले गर्दाखेरि मेकअपले गर्दाखेरि आफूलाई पनि कस्तो अर्कै फिल हुन्छ अनि त्यो एउटा क्यारेक्टरमा बाँधिनको लागि हामीले मेकअप गरिसके पछाडि म त्यही पात्र हुँ भनेर काम गर्नलाई चाहिँ एकदमै सजिलो पनि हुन्छ क्यामेरा ढोकेपछि चाहिँ अलिकति नाट्यशैलीले पनि साथ दिन्छ त्यस्तो खालको हुन्छ अब हजुरले धेरै अहिलेसम्म कति धेरै त्यस्तो होइन अभिनय गर्नुभएको छ अब एउटा तपाईँको डायलग पनि सुनौँ न छोटोमा अब डायलगहरू त धेरै चाहिँ कुन चाहिँ डायलग भन्नु एउटा कुनै तपाईँको पपुलर तपाईँलाई मन पहिला पहिला काम गर्दाखेरि यो आमाको रोल एकैचोटि वात्त गर्नु पर्दाखेरि यस्तो बा कठै हो यसो गर्यो उसो गर्यो भन्दाखेरि कस्तो फिल हुने कि अब मैले त्यो एजमै मैले पार गरेको छैन मलाई एउटा सिरियलमा काम गर्दा चाहिँ भएको थियो हाम्रो यो जिन्दगी कम्प्रोमाइज भन्ने खालको त्यो थियो अनि आर्यन सिग्देल छोरा है सौजनी सुब्बा छोरी अनि हाम्रो रामकिशोर बोगटी अहिले बित्नुभयो उहाँ चाहिँ मेरो श्रीमानको रोल गरेको अनि म सौजनी जस्तै थिएँ क्या उमेरले पनि अब त्यो त उ नगरौँ अनि क्यारेक्टरको हिसाबले चाहिँ म आमा खेल्नु पर्दाखेरिको त्यतिखेर अनि आर्यनले कस्तो डाइरेक्टहरू बोल्दाखेरि अब त चुलौले टाइपको होइन अनि म यतातिर भन्दा म कस्तो ला कसले भन्यो होला कस्तो फिल हुन्थ्यो क्या त्यो आफ्नो छोरा जस्तो अब कस्तो आफै अब त्यो हुन्छ नि एउटा एकदम अब त्यो पछाडिको एजको क्यारेक्टर छिटै नै गर्नु पर्दाखेरि चाहिँ गाह्रो चाहिँ धेरै नै भएको थियो मलाई सुरुमा त मलाई धेरै गाह्रो भएको थियो तर पनि मैले हिम्मत हारिनँ साहस गरेँ साहसमा ठुलो शक्ति हुन्छ भन्ने थाहा थियो त्यही भएर म सफलै भएँ जस्तो लाग्यो पछिको समयसम्म आइपुग्दाखेरि अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई दर्शक महानुभाव भनेको चाहिँ हाम्रो लागि भगवान् सरह हुनुहुन्छ उहाँहरूको माया बिना हामी अपुरो हुन्छौँ उहाँहरूले रुचाइदिनु भने हाम्रो कुनै अस्तित्व रहँदैन जब अब यत्रो वर्षसम्म काम गरिसके पछाडि जीवन रहेसम्म यही फिल्ममा बाँच्न पाऊँ हाँस्न पाऊँ रुन पाऊँ मलाई त यति लाग्छ कि अभिनय गर्दा गर्दै अझ मर्न पाऊँ त्यसमा मलाई एकदम मेरो इच्छा छ उहाँहरूको कारणले गर्दाखेरि नै आज म रश्मिबाट भएको छु भोलिका दिनमा पनि अझै रुचाइदिनुहुन्छ भन्ने मैले आश गरेको छु हजुरहरूलाई मेरो एकदमै दशौँला जोडी बिन्ती गर्छु अझै मैले गरेका कमी कमजोरीहरूलाई पनि एकदम औँल्याइदिनु होला राम्रो काम त आफैमा राम्रो भइ नै हाल्छ कमी कमजोरी जसले औँल्याउँछ त्यो नै साक्षात् भगवान् रूपी दर्शक हो जस्तो मलाई लाग्छ हामीले कमी कमजोरीहरूलाई चाहिँ अझै परिमार्जित तरिकाले चाहिँ मेहनत गर्न सकौँ सफल हुन सकौँ त्यही भन्न चाहन्छु